र अहिले के छ भने युरोपियनहरू यो 80 को दशकपछि अब विभिन्न उसमा चाहिँ यहाँ पसेका छन् नेपालमा, जस्तो उत्तर आधुनिकतावाद, यो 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 विश्वविद्यालयदेखि लिएर यो कुरामा चाहिँ उत्तर आधुनिकतावाद मैले बुझेअनुसार CIA को एउटा गुरु योजनामा तयार पारिएको हो। अब यसले के गर्छ, उत्तर आधुनिकतावादले के गर्छ भने त्यसको अब सुरुवातकर्ता पात्रहरूप्रति अन्याय त गर्नु भएन। मिचेल फुकोको पोस्ट स्ट्रक्चरलिजमदेखि लिएर ज्याक्स डेरिडाको पोस्ट मोडर्निजम र डिकन्स्ट्रक्सनदेखि लिएर त्यति बेलै त उनीहरू डिजाइनका पात्र हुन् भन्ने त होइन, पछि चाहिँ त्यसलाई त्यो रूपमा प्रयोग गरियो। अब अहिले के छ भने अहिलेको तपाईँको हिजोको साम्राज्य भनेको विस्तारवाद थियो, अहिलेको पुँजीको एकाधिकार हो अहिलेको साम्राज्य भनेको। र तपाईँको माइकल पी टेडरो भन्नेको एउटा थ्योरी नै छ, सेन्टर एन्ड पेरिफेरी थ्योरी छ, यो मार्क्सिस्ट हो। बेला यो चाहिँ विशेष गरी यो चाहिँ ल्याटिन अमेरिकन राष्ट्रहरूमा चाहिँ यिनीहरूको समूह नै छ। उनीहरूले के भन्छन् भने अहिलेको विश्वमा चाहिँ उनीहरू मार्क्सिस्ट भएको हुनाले सेन्टर, जस्तो अहिलेको उदाहरणका लागि म के दिन चाहन्छु भने अहिलेको सेन्टर संसारकै साम्राज्यहरूको पुँजीको एकाधिकारवादीहरूको सेन्टर भनेको अमेरिका हो। अब सम्पूर्ण हामी सेटेलाइट जस्तो अथवा पेरिफेरी जस्तो, सेन्टर र पेरिफेरीको सिद्धान्त अहिले सूर्य र ग्रहहरू ग्रह जस्तो छ। त्यसैले त्यो सेन्टरले जहिले पनि नियन्त्रण गर्छ। अब के को माध्यमले नियन्त्रण गर्छ भन्दा विश्व ब्याङ्क, मुद्रा कोष र अन्तर्राष्ट्रिय जुन कर्पोरेट हाउसहरू छन्। त्यसको तथ्याङ्क सहितमै भनौँ, संयुक्त राष्ट्र सङ्घ 5 वटा स्थायी राष्ट्र, 10 वटा अस्थायी राष्ट्र, 194 वटा राष्ट्र भनिए पनि अमेरिका एक्लैले 25% आर्थिक लगानी संयुक्त राष्ट्र सङ्घमा गर्छ। विश्व ब्याङ्क विश्वभरिका ती संयुक्त राष्ट्र सङ्घका सबै सदस्य राष्ट्रहरू सदस्य छन्। विश्वभरिकै ब्याङ्क हो भनिए पनि त्यो रुसलाई टक्राव दिनका लागि 1949 मा गठन गरिएको र त्यसमा 29% लगानी एक्लै अमेरिकाको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष त्यहाँ युरोप र उसले मिलिभगत गरौँ भने पनि त्यसमा पनि 17% लगानी अमेरिकाको छ। र विश्व ब्याङ्कमा अहिलेसम्म 12 जना प्रेसिडेन्ट भए पनि सबै प्रेसिडेन्टहरू अमेरिकाकै छन्। अहिले मात्रै जापानी मूलको अमेरिकी छन्, नत्र योभन्दा अगाडि सधैँ उनै रहेका छन्। अब त्यति मात्रै होइन, तपाईँको विश्वभरि भएको हतियारको भण्डारण र रक्षा बजेटको कुरा गर्नुहुन्छ भने 193 राष्ट्रको एउटा तुलना छ भने एउटा अमेरिकाको त्योभन्दा बढी छ। यसैले पनि देखिन्छ नि। र अब अहिलेको चाहिँ उनीहरूको मेसिनरी के देखिन्छ भन्दाखेरि संसारमा अलिकति यो साम्राज्यको कुरा म तपाईँहरू सामु व्यक्त गर्न चाहन्छु। 3 प्रकारको साम्राज्य संसारमा रहेको पाइन्छ। अमेरिका र अस्ट्रेलियामा त्यहाँका आदिवासीहरूलाई शिकार खेलेर समाप्त गरिएको छ, चाहे अमेरिकाको रेड इन्डियनहरू हुन्, चाहे तपाईँको अस्ट्रेलियाका माउरी जातिहरू हुन्। तिनीहरूको नस्ल विनाश गरिएको छ र तिनीहरूको संस्कृति विनाश गरिएको छ। तिनीहरूलाई तपाईँको मूल सेन्टरबाट लखेटिएको छ र त्यति हुँदाहुँदै पनि तपाईँको ती जातिहरूलाई पछिल्लो समयमा परिवार नियोजन र एउटा केप जस्तो तपाईँको उसमा राखेर एउटा पिजडामा जस्तो राखेर बन्दी रेड इन्डियनहरूमा त्यो स्थिति छ भने त्यो ठाउँमा पहिलो किसिमको साम्राज्य उनीहरूले के गरे भने त्यहाँमा चाहिँ युरोपबाट बस्ती सारे, अस्ट्रेलियामा सारे, अमेरिकामा सारे। अस्ट्रेलियामा त तपाईँको सुरुवातको खण्ड भन्नुहुन्छ भने त त्यहाँ त डाका चोर फटाकलाई लगेर जेल भन्ने साथ अस्ट्रेलियनहरू कालो ठान गर्छन्, उनीहरूले जेलको रूपमा ब्रिटिसहरूले युज गरे। त्यसलाई पहिलो प्रकारको साम्राज्य। दोस्रो प्रकारको साम्राज्य दक्षिण अफ्रिकामा बाहेक, दक्षिण अफ्रिकामा केही तपाईँको गोराहरूको बसोबास, 14% थोरै बसोबास गरे र त्यहाँ चाहिँ के गरे भने त्यहाँका जातिहरूलाई दास बनाउने, त्यहाँको स्रोत र साधनहरूलाई लुट्ने, त्यहाँको धर्म संस्कृति समाप्त गर्ने। आज तपाईँको अफ्रिकामा होल आफ्नो इतिहास र धर्म संस्कृतिको लडाइँ चलिरहेको छ। सबै क्रिस्चियन छ नि, हेर्नुहोस्, सबै तपाईँको इङ्ग्लिस र अरू जुन राष्ट्रको छ, फ्रेन्च छ अथवा जुन राष्ट्रको पोर्चुगिज, स्पेनिस र इङ्ग्लिस, यी 4 वटा। अनि जुन राष्ट्रको तपाईँको साम्राज्य छ त्यही भाषा छ, उनीहरू केही पनि छैन, त्यहाँ नामेट गरिएको छ। र एसियामा चाहिँ तेस्रो प्रकारको तपाईँको साम्राज्य, यहाँ चाहिँ उनीहरूले बसोबास गरेनन्। किन एसियामा बसोबास गरेनन् भने एसियाको चाहिँ बढी जनसङ्ख्या, बढी यो चाहिँ धर्म संस्कृतिको केन्द्र भएको हुनाले यहाँ चाहिँ उनीहरूले यहाँ चाहिँ एक अर्को आपसमा लडाउने र फुट गराएर त्यसबाट फाइदा लिएर यहाँको सम्पूर्ण स्रोत साधन दोहन गरेर युरोप अमेरिकातिर लैजाने चाहिँ यो चाहिँ प्रयास यहाँ भयो। त्यसैले अहिले होल युरोपियनहरूको
चाहे क्ल्यास अफ सिभिलाइजेसन स्यामुएल पी हन्टिङटनले लेखेको होस्, अब यो चाहिँ किताब के हो भने अथवा इन्ड अफ हिस्ट्री तपाईँको मिसेल फुकुवा, त्यो चाहिँ यिनीहरूको चाहिँ यो स्यामुएल पी हन्टिङटनको के रहेछ भने हिगेलको चाहिँ फ्रान्सिस फुकुयामाको होइन, यो हिगेलको हिस्ट्री अफ फिलोसफी त्यसबाट चाहिँ प्रभावित रहेछ। यो चाहिँ हन्टिङटनको किताब चाहिँ मैले त्यो अहिले हिगेलको पनि हेर्दैछु। उनीहरूले के भन्छन् भने एसियनहरू असभ्य हुन् भन्छन्, फेरि एसियनहरूको शास्त्रको कुराको चर्चा गरेको छ। त्यसैले उनीहरू युरोपियनहरू अरू सभ्यतालाई निषेध गर्न चाहन्छन् र अहिले एसियाको सभ्यताबाट उनीहरू चिन्तित छन्। त्यसैले उनीहरू चाहिँ जहिले पनि सभ्यताको द्वन्द्व हुन्छ भन्छन्। हाम्रो त्यो होइन पूर्वीय सम्बन्ध, हाम्रो सबैलाई समेट्ने सबै, किनभने एसिया भनेको त मुसलमानको पनि, इसाईको पनि, तपाईँको हिन्दूको पनि, बुद्धिस्टको पनि, कन्फ्युसियसको पनि सम्पूर्ण सभ्यताहरूको घर चाहिँ एसिया किन भयो भने एसियाहरूका राष्ट्रहरू जातिगत आधारले निर्माण भएका होइनन्, सांस्कृतिक र सभ्यतागत आधारले निर्माण भएका हुन्। एसिया भनेको समन्वयको घर हो, सहअस्तित्वको घर हो। हामी सहअस्तित्वलाई स्वीकार गर्छौँ भने उनीहरूले द्वन्द्वलाई स्वीकार गर्छन्। त्यसैले युरोपमा द्वन्द्वका कारणले युरोप 300 वर्ष रगतको खोलो भएको छ। तपाईँको त्यो मात्र होइन, 8औं शताब्दीमा इसाईहरूको प्रवेश भएपछि त्यहाँका आदिवासीहरूको धर्म संस्कृति उनीहरूलाई चाहिँ इसाईमा कन्भर्ट गर्नका लागि उनीहरूले बलात् गरिएको तपाईँको त्यो हिंसा एकदम अनुपम छ, त्यो ठुलो छ, त्यो अवर्णनीय छ। र पहिलो र दोस्रो विश्वयुद्धमा जति पनि भएका छन्, हिंसाको स्रोत किन युरोप भयो भने युरोप द्वन्द्वमुखी सभ्यता हो। युरोपले असहिष्णु छ, युरोपले अरूलाई चाहिँ तपाईँको सहिष्णु छैन, अरूलाई चाहिँ निषेध गर्छ। त्यसैले निषेधको संस्कृतिले गर्दा युरोप हिंसा उन्मुख छ। अहिले पनि युरोपको अहिलेको रणनीति, अमेरिकाकै रणनीति हेर्ने हो भने एउटा आतङ्कवादको नाउँमा उही भन्दा तपाईँको उत्तिकै तपाईँको अर्को धर्म, मुसलमान धर्मलाई आतङ्कवादी भिराएर उनीहरू संसारभरि आफ्नो वर्चस्व कायम गरेर त्यो सिरियामा देखिएको छ, इराकमा देखिएको छ। यही कुरा नेपालमा उनीहरू मचाउन चाहन्छन् र अहिलेका पछिल्ला संघीयता, धर्मनिरपेक्ष र गणतन्त्रका एजेन्डाहरू पनि नेपाललाई विखण्डन गराउने र चीन र भारतलाई द्वन्द्वमा फसाउने रूपमा यिनीहरू आएका छन्। यो कुरा एकपछि अर्को हामीले भोग्दै जानेछौँ र यहाँका धर्म, संस्कृति, परम्परा, यहाँको आइडेन्टिटी जुन छ, राष्ट्रको आइडेन्टिटी, यसमाथि आक्रमण भएको छ। अहिले मधेसको मुद्दामा किन युरोप बोल्दैन, किन मानवाधिकारवादी सङ्घ संस्था बोल्दैनन्, किन यत्रो मधेसको हिंसामा यिनीहरू बोल्दैनन् भने मधेसमा धेरै युरोपियनहरूको लगानी छ। मैले अघि पनि भने मधेसमा चीनको झन्डा जलेको छ भने पहाडमा मोदीको पुतला जलाइएको छ। त्यसैले उनीहरू चीन र भारतलाई पहाडमा त्यसैले यो छ। र अहिले यो मेसिनरीको लडाइँ हो, सम्पूर्ण मेसिनरी, पार्टीगत मेसिनरीदेखि लिएर यो मिडिया, यो बिग हाउस जति पनि छन्, यसमा ठुलो लगानी संसारभरि उनीहरूकै छ। किनभने उनीहरू सूचनाको युद्ध, सूचनालाई साम्राज्यवादले पहिलो प्राथमिकता ठान्छ र अहिले उनीहरूको रणनीति, अहिले उत्तर आधुनिकतावादी संरचनामा उनीहरूको के रणनीति छ भने अघि मैले भने विश्व ब्याङ्क लगायत मुद्राकोष र खुलापनका नाउँमा कर्पोरेट हाउसहरूलाई छिराउने र यहाँका विश्वविद्यालयदेखि लिएर यहाँका जति पनि छन् भाषा र संस्कृतिमाथि उनीहरूको आफ्नो राष्ट्रवादको यशोगान गराउने। आज तपाईँको नेपालीहरू पनि अमेरिका जान पाए, युरोप जान पाए, एकदम गर्छन्। यो साइकोलोजी। क्रिसमस इभ हेर्नु भएन, तर एउटा अनुराग नै तपाईँले देख्नुहुन्न। त्यो जति सांस्कृतिक रूपमा समर्पणवाद के हुन सक्छ र अहिले तपाईँको के देखिन्छ भने, तर अहिलेको सरकारले एउटा रमाइलो छ, मैले पढ्न पाइनँ, अब तपाईँहरूले के भन्नु, अहिलेको राष्ट्रपति, अहिलेको प्रधानमन्त्री, अहिलेको सभामुखले क्रिसमसको बिदाका दिन उहाँहरूले शुभकामना दिनु भएन, तर 62 सालदेखि कन्टिन्यू दिनुभएको थियो, चाहे गिरिजाप्रसाद होस्, चाहे त्यो तत्कालीन प्रधानमन्त्री हो, जोसुकै हुन्। त्यसैले यो एउटा यो अन्डर करेन्ट यहाँ ठुलो खेल चल्दैछ। त्यसैले अहिलेको खेल के हो भने हामी दर्शकको रूपमा खेलको विश्लेषण गर्ने कि कलाकार र त्यसको प्रोड्युसर, त्यसको तपाईँको निर्माताको रूपमा खेलको विश्लेषण गर्ने, यो महत्त्वपूर्ण पक्ष हो। अघिको यो सन्दर्भमा अहिलेको विश्व आज पनि त्यो केन्द्र र त्यसको विस्तार भने जस्तै अमेरिकाको जनसङ्ख्या 33 करोड र युरोपको जनसङ्ख्या 74.5 करोड गरेर 1 अर्ब 7 करोड 50 लाख जनसङ्ख्याका लागि विश्वभरको 7 अरब जनसङ्ख्यालाई उनीहरू केन्द्र पारिरहेका छन्। बाहिरी विश्व चाहिँ असहिष्णु, अप्रजातान्त्रिक, मानवाधिकार विरोधीदेखि लिएर त्यो क्वाइन गरिएका शब्दहरू संसारभरि जसरी अङ्ग्रेजी भाषा निर्यात गरिन्छ, जसरी अङ्ग्रेजी संस्कृति निर्यात गरिन्छ, जसरी यो टाई जस्तो वेशभूषाहरू उनीहरू निर्यात गर्छन्, त्यसै गरी अहिले चाहिँ अब क्रिस्चियनिटी मात्रै होइन,
लोकतन्त्रलाई, धर्मनिरपेक्षतालाई र मानवाधिकारलाई पनि त्यही रूपमा निर्यात गरिरहेको छ। अब तपाईँको के छ भने एकातिर तपाईँको पश्चिमाहरू मानवाधिकारको कुरा गर्छन्, प्रजातन्त्रको कुरा गर्छन्। अहिले संसारमा सबैभन्दा आणविक ठुला शक्ति सम्पन्न राष्ट्रहरू कहाँ छ? नम्बर 1। नम्बर 2, सबैभन्दा बन्दुक र बारुदको व्यापार कसले गर्छ? जसले ठुल्ठुलो मानवाधिकारको तपाईँको हुङ्कार गर्छ। अहिले सिरियामै हेर्नुहोस्, आइएसआई तपाईँको भन्नुहोस्, तपाईँ यस्ता अफगानिस्तानमै भन्नुहोस्, एउटै शक्तिले बोको हराम यो एउटै शक्तिले के गर्छ भने त्यसले विद्रोहीलाई पनि हतियार सप्लाई गरिराखेको हुन्छ। उसले त हतियार बेच्नु छ, सबैभन्दा ठुलो मुनाफा नै हतियारमा छ भन्छन्। वार अफ इकोनोमी भन्छ नि, उसको त युद्धको अर्थतन्त्रै हो नि, उद्योग नै हो अमेरिकाका लागि। युद्ध भनेको एउटा उद्योगको रूपमा चाहिँ अमेरिकाले चलाइराखेको छ हेर्नुहोस्। त्यसैले उनीहरू के चाहन्छन्? आखिर इराकमा त केही रहन्छ नि, आखिर त्यत्रा धनको छेदा त्यो मानवाधिकार कहाँ गयो? जापानको कुरा त छोडिदिनुहोस्। तपाईँले ती क्युबाको टापुमा गरेको ग्वान्टानामो बे हेर्नुहोस् न, त्यहाँ अवैध रूपमा कति लामो भलै अहिले बन्द गरियो। एउटा इएस डान्स भन्ने ब्रिटिस लेखक हुन्, हिस्ट्री इज अ बिट्रियर भन्ने उहाँले किताब लेख्नु भएको छ। इतिहास एउटा धोखाधडी हो भनेर इतिहासको विश्लेषण गर्ने क्रममा उहाँले राज्य व्यवस्थाको बारेमा उहाँले चित्रण गर्नुभएको छ। संसारका राज्य व्यवस्थाहरूको चरित्र फरक हुन्छ भन्ने विश्लेषण गर्छ, तर त्यो चरित्र फरक हुँदैन। संसारका राज्य व्यवस्थाहरूको चरित्र के हो भने राज्य व्यवस्था दण्डमा आधारित हुन्छ। राज्य व्यवस्थाका चाहे चीनको राज्य व्यवस्था होस्, चाहे रुसको राज्य व्यवस्था होस्, चाहे अमेरिकाको राज्य व्यवस्था हो, राज्य व्यवस्था निरङ्कुशै हुन्छ र त्यो निरङ्कुश चरित्रमा नै राज्य व्यवस्था टिकेको हुन्छ। निरङ्कुश चरित्र राज्य व्यवस्थाले छोडेका दिन त्यो राज्य व्यवस्था रहँदैन भनेर उहाँले भन्नुभएको छ। त्यसैले हामी चीनको अमेरिकाको यो शाब्दिक फरक मात्रै हो, त्यसमा कुनै शब्दको आडम्बर बाहेक केही पनि छैन। एउटाले समाजवाद भन्ला, एउटाले प्रजातन्त्र भन्छ, अर्ले लोकतन्त्र भन्छ, यो शाब्दिक आडम्बर मात्रै हो। त्यसैले तपाईँको युरोपियनहरू त अझ यसमा चाहिँ बढी कन्सियस छन्। हेर्नुहोस्, उनीहरूले लोकतन्त्र, मानवाधिकार यसको नाउँमा उनीहरूले संसारभरि आफ्नो साम्राज्य कायम र गराउने र अहिले केही वर्षहरूको लागि हेर्ने हो भने आतङ्कवादको नाउँमा आफ्नो साम्राज्य उनीहरू विस्तार गर्न चाहन्छन्, विस्तार गरिराखेका छन्। अहिलेसम्म 300 वर्षको इतिहासको निरन्तरता चाहिँ अमेरिका हो। अमेरिका चाहिँ बेलायती साम्राज्यको एक किसिम धर्मपुत्र हो। र अहिले अमेरिका र बेलायतको स्वार्थ के भने संसारमा आफ्नो साम्राज्य र इसाईहरूको जनसङ्ख्या चाहिँ युरोपमा घट्दो स्थिति भएको हुनाले एसियाका राष्ट्रहरूमा जनसङ्ख्या यत्रो छ। अब फिलिपिन्स त कम्प्लिट क्रिस्चियन राष्ट्र भयो। अब यो घोषणै गराए, पुरै इन्डोनेसिया नसकेर पूर्वी टिमोर टुक्राइदिए, त्यसैले सुडान नसकेर दक्षिण सुडान टुक्राइदिए। के चाहन्छन् भने इसाईलाई एउटा हतियार बनाएर संसारभरि इसाईको माध्यमबाट, त्यसैले उनीहरूको 3G छ, 3G भनिन्छ। गोल्ड भनेको यो चाहिँ आर्थिक साम्राज्यवाद, गोस्पेल सुसमाचार, बाइबलको उसलाई चाहिँ गोस्पेल भन्छ, अनि गन। यो 3टा नियम अहिले पनि जारी छ। अहिले रणनीति के भयो भने सेन्टर र पेरिफेरीको अहिले थ्योरी छ भने पहिले चाहिँ सम्पूर्ण राज्य नै आउनु थियो। अहिले के भने अहिले जी भने जस्तो त्यो सीमा पनि भन्छन् त्यसलाई। अब एउटा कोका कोला भने त्यो बजार भयो, अर्को कन्ज्युमरिजम भनेको उपभोक्तावाद, अर्को क्रिस्चियनिटी। अब यो चाहिँ पहिले उनीहरूको चाहिँ 3G चाहिँ रणनीति थियो। त्यसैले यो माध्यमले अहिले पनि त्यसको तपाईँको रणनीति त्यो फेरिएको छ। हिजो तपाईँको वर्दीका सेनाहरू थिए भने अब अहिले के भने अमेरिकन हामी यहाँका प्राध्यापक भन्नुहोस्, यहाँका पोलिटिसियनहरू भन्नुहोस्, यहाँका तपाईँको मानवाधिकारवादी भन्नुहोस्, पत्रकार भन्नुहोस्, बिना वर्दीका अमेरिकन सेना हुन्। किनभने उसको इन्ट्रेस्टलाई काम गरेपछि हामी तपाईँको नेपाली रहँदैन। सबभन्दा ठुलो त्यस्ता बिना वर्दीका सेना चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र गैर सरकारी एकदम तपाईँ जस्तो म मानवाधिकारमा पनि काम गर्छु। मानवाधिकारको कुनै पनि संस्थामा फ्री टिबेटलाई चाइनिज एमएसी बाहेक सबै एमएसीले पैसा दिन्छ। तपाईँ पनि त्यस्तै पैसा लिनेमा काम गर्छु भन्नुभयो? होइन, हाम्रो त्यो म मानवाधिकारमा छु। साथी मैले उहाँहरूलाई के भने भने तपाईँहरू यो पैसा चीन विरोधी पैसा नखानुहोस्, चाइनिजहरूले आएर घरैमा मार्लान् भन्दा अब नाम नलिदिउँ। एकजना ठुलो मानवाधिकारवादीले तैँले भनेको कुरा ठिक हो, हामी वास्तवमा हामी घरैमा मर्न सक्छौँ भने त्यस्तोसम्मको तपाईँको स्थिति छ। हेर्नुहोस्, त्यसैले यहाँको के भने सम्पूर्ण मेसिनरी पश्चिमाको क्याप्चरमा छ र चीन र भारतको केही पनि मेसिनरी छैन। अहिले तराईको मोमेन्ट हेर्नुहोस्, भारत आफै नाङ्गियो। हेर्नुहोस्, अहिले तराईको मोमेन्ट समसामयिक विषय भएका कारणले पनि त्यहाँ ककसको इन्भल्भमेन्ट छ। हुन त सबैको हुन्छ, एउटा नदीमा के हुन्छ भन्दा काठ, दाउरा, फोहोर, पानी सबै हुन्छ, तर कसको कति? अब यो तपाईँको आइराखेको छ नागरिकको यो कुराहरू। यो राष्ट्रसङ्घीय शान्ति परियोजना करिब 5 अर्बको लगानी चाहिँ तिनै तराईका जिल्लाहरूमा छ जहाँ अहिले विद्रोह चलिरहेको छ। त्यसैले उनीहरू के छ भन्दाखेरि
तराईलाई केन्द्रबिन्दु मानेर भारत चाहिँ एउटा डमी मात्रै हो। हुन त त्यो इन्डिया मार्फत नै प्रयोग गरे होला त्यसलाई। प्रयोग उसले चाहिँ के भने उसले जिम्मेवारी लिने कि जस्तो उसले केही काम गर्छ भने त्यसको जिम्मेवारी, जस्तो तपाईँको यो 42 सालको सत्याग्रहमा चाहिँ रामराजाले जिम्मेवारी लिए जस्तो, बमको चाहिँ रामराजाले जिम्मेवारी लिए जस्तो गराउने एकै आन्तरिक शक्ति छ। अनि जिम्मेवारी तपाईँको सिमाना बाहिर बसेर। अहिलेको तराईको मोमेन्ट के हो भन्दाखेरि पृथ्वीनारायण शाहकालीन एउटा भनाइ थियो, भोटेको बल अङ्ग्रेजको कल गोर्खालीको छल। वास्तवमा अहिले यहाँका आन्तरिक पश्चिमा गोर्खालीहरूको छलमा भारतीयहरू परे र इतिहासमै कहिल्यै बदनाम नभएको भारतीय तपाईँको मेसिनरी अहिले बदनाम भएको छ। र त्यसलाई चाहिँ अहिलेको मोदीको मेसिनरीलाई तपाईँको त्यहाँ अघि मैले भने त्यो यो तराईको समस्या भारतको आन्तरिक समस्या पनि हो। कसरी? भारतको आन्तरिक समस्या कसरी भने अहिले भारत चाहिँ त्यहाँको आरएसएस राष्ट्रिय स्वयंसेवक सङ्घ जुन मोहन भागवत चाहिँ त्यहाँको मुखिया हुनुहुन्छ, त्यो र त्यहाँको कर्पोरेट हाउस बिचको द्वन्द्वमा चाहिँ मोदी सरकार छ। र मोदी सरकार के हो भने बिजेपीबाट आएको होइन, आरएसएसबाट आएको। अहिलेको भारतको प्रधानमन्त्री चाहिँ उहाँ चाहिँ आरएसएसको पृष्ठभूमिबाट आएको र नेपाललाई चाहिँ उहाँहरू जस्तो नेपालको सन्दर्भ त युएनदेखि लिएर जापानदेखि लिएर नेपालको त जताजतै यशोगान गरेर हिँड्नुभयो। भूकम्प पीडितदेखि लिएर यहाँको ठुलो धनराशि पनि उहाँहरूले सहयोग गर्नुभएको छ। सहयोग गरेको कुरालाई हामी गर्छौँ र यहाँकै मेसिनरी, यहाँको भन्नुहोस्, यहाँको साउथ भन्नुहोस्, जस्तो तपाईँको एक मधेस एक प्रदेश यो कसले ल्याएको भने अशोक मेहता भन्ने जुन जर्नेल छन् रिटायर, उनले ल्याएको योजना हो। हेर्नुहोस् किन ल्यायो भने तपाईँको वेस्टर्नहरूको मान्छे, तपाईँ सेनाबाट कारबाही गरेर निकालेको मान्छे हो अशोक मेहता भनेको। उसले किनभने यो चाहिँ नेपाललाई चाहिँ पश्चिमा जगतको अखडा बनाउने र यो द्वन्द्वको खेलमा नेपाललाई फसाउनका लागि एक मधेस एक प्रदेश उसको डिजाइनमा ल्याइएको, यसलाई साउथ ब्लकले स्वीकार गरेर त्यहाँको प्रशासनले मेसिनरीले स्वीकार गरिसकेपछि यो एजेन्डा नेपालको तराईमा ल्याएर यसरी ट्रान्सप्लान्ट गरिएको छ। त्यसैले नेपाल के हो भन्दाखेरि इन्डो वेस्ट जस्तो अब यो सन्दर्भ त अरू आफैले मौलिक रूपमा सोध्नु सान्दर्भिक हुँदैन थियो होला। प्रशान्त झाको पुस्तक विमोचनका क्रममा त्यहाँ नारायण वाग्लेले महन्त ठाकुरलाई सोद्धा के भनेको थियो भने उपेन्द्र यादवले नेतृत्व गरेको मधेसी जनाधिकार फोरम नेपालले इन्डियालाई नपत्याएर कङ्ग्रेस, एमाले, माओवादी, राप्रपाका मान्छेहरूलाई ल्याएर महन्त ठाकुरको नेतृत्वमा तमलोपा बनाउन लगाएको हो भन्दा घुमाउरो पाराले मौनम स्वीकृति जनाएको थियो महन्त ठाकुरले। त्यो चाहिँ भारतले लगाएको हो कि हिन्दुस्तानले लगाएको कि इन्डियाले लगाएको? अब त्यो कडीसँग एक मधेस एक प्रदेशलाई पनि जोड्दा ल अब अहिले के हो भने अहिलेको यो एक मधेस एक प्रदेशमा अलिकति तपाईँले उठाउनु भएको कुरा ठिक छ। तपाईँको महन्त ठाकुर चाहिँ अलिकति इन्डियाप्रति टिल्ट भएको र ऊ चाहिँ आरएसएसको ट्रेनिङ लिएको मान्छे हो। उहाँ महन्त ठाकुर मेरो इन्फर्मेसन आरएसएसको कुनै बेला ट्रेनिङ लिएको मान्छे हो। उहाँ अलिकति हिन्दुस्तानप्रति नै अलिकति निकट हुनुहुन्छ इन्डियाभन्दा। र अरू मेसिनरी भन्नुहुन्छ भने वेस्टर्न उसँग चाहिँ उनीहरूको संलग्नता छ। त्यसैले अहिलेको तराईमा पनि यो तराई मधेसको समस्याको के हल के त त्यसो भए? अब तराई मधेस भनेको जस्तो मिथिलाको कुरा छ, अवधको कुरा छ। अवधको संस्कृति, अवधको क्षेत्र चाहिँ हाम्रो बुद्धसँग पनि जोडिन्छ। मिथिलाको संस्कृति मूल टाउको र मूल केन्द्र नेपालमा छ, त्यसको शरीर भारतमा छ। र किन मिथिलाको संस्कृतिको कुरा तराईमा उठ्दैन? किन बुद्धको कुरा उठ्दैन तराईमा? किन तपाईँको धर्म र संस्कृतिको कुरा तराईमा उठ्दैन? तराईको पहिचान भनेको त त्यो हो कि मूल पहिचान। तराईको धर्म संस्कृति, तराईको सभ्यता, त्यो कुरा किन उठ्दैन भने यो तपाईँको धर्मनिरपेक्षताको आवरणमा तराईको आन्दोलन इसाईहरूको संलग्नता छ। त्यो कुरा तपाईँको उसमा पश्चिम नेपालको घटनाले पनि त्यो कुरालाई पुष्टि गरिसकेको छ। त्यसैले हाम्रो नेपालको समस्या के हो भने अहिलेको समस्या, तराईको समस्या के हो भने तराईलाई नेपालको राष्ट्रसँग जोड्ने कुरामा हामी कन्जुसियाँ गर्नु हुँदैन। तर तराईका गलत एजेन्डाहरू नेपाल नै विखण्डन गर्ने, नेपाललाई नै अस्थिर गराउने, आखिर तराईको समस्याले तपाईँको मधेस उद्योग धन्दादेखि लिएर यावत त्यसको त तपाईँको त्यत्रो इम्प्याक्ट परिरहेछ। त्यसमा काङ्ग्रेस किन बोल्दैन? त्यसमा बाबुरामहरू किन बोल्दैन? त्यसमा पद्मरत्नहरू किन बोल्दैन? किन बोल्दैनन् भने उनीहरू एउटै सेन्टरमा हुन्। र सुशील कोइरालाको उम्मेदवारी पनि भारतीयहरूलाई देखाउँदै पश्चिमाहरूलाई खुसी बनाउन, तराईको आन्दोलन कमजोर हुन्छ भनेर तराईलाई सपोर्ट गर्नका लागि सुशील कोइराला प्रधानमन्त्रीको उम्मेदवारमा खडा भएका हुन्। र काङ्ग्रेसको मेसिनरी, अहिले मेसिनरी तपाईँको चीन भारतको कोही पनि छैन। चीन र भारतको यहाँ हकर पनि छैन।
हकरहरू मात्रै छन् त्यो पनि छैन नि। हेर्नुहोस् जति पनि हेर्नुहोस् यहाँको मिडियादेखि लिएर किन तराईको त्यो कुरा उठाउँदैनन्, किन तपाईँको पद्मरत्नहरू चाहिँ तपाईँ एमबिसीमा किन गए? आखिर उहाँहरू त इन्डियन होइन, एनटिटिपी भन्ने संस्थै छ, त्यो संस्था हो, यो पद्मरत्न र दमननाथ ढुङ्गाना त्यसको संस्था हो। त्यसमा सबै तराईका मान्छेहरू छन्, तराईका जति पनि छन् उपेन्द्र यादवदेखि लिएर यो यी सम्पूर्ण मान्छेहरू त्यो संस्थामा आबद्ध छन्। र त्यो एनटिटिपी र सिसिडीलाई त समानान्तर संविधान सभा भन्थे कुनै बेला मान्छेले भन्छन्। र अहिले के भने पश्चिमाहरूको होल रणनीति के छ भने यहाँको राज्य व्यवस्थालाई कमजोर गराउने, एनजिओ आइएनजिओहरूलाई बलियो बनाउने, त्यो मार्फत नेपालमा अस्थिरता गएर उनीहरूको त उनीहरूले सके त युएनकै सेना ल्याउने उनीहरू रणनीति छ। अब कति सक्छन् सक्दैनन् त्यो छ। त्यसैले नेपालमा चीन र भारत मिल्दाखेरि एउटा तपाईँको समस्याको समाधान आउँछ भने भारत र पश्चिमाहरू एक ठाउँमा रहिरहन्छ, यो समस्या यत्तिकै जान्छ। र अहिलेका जति पनि एजेन्डाहरू छन् धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, यी एजेन्डाहरू भनेको नेपाललाई विखण्डन गर्ने, नेपाललाई चाहिँ विखण्डित गरेर यहाँ चाहिँ अन्तर्राष्ट्रिय अथवा एउटा अस्थिरताको किन त्यो फेरि भारतीय बाटो भएर आयो त? अनि यी एजेन्डाहरू 12 बुँदे समझदारी किन भारतमा भयो? यता यो भारत आफै सुध्रेको छैन नि। अघि नै मैले भने नि भारतमा पनि कुन चाहिँ छ, मेसिनरी सम्पूर्ण पश्चिमाको छ, उनीहरूको आन्तरिक लडाइँ चलिरहेको छ। अघि नै मैले भने नि आरएसएस र तपाईँको वेस्टर्नहरूको, वासिङटन र तपाईँको यो चाहिँ नागपुरको लडाइँ अहिले त्यहाँ जारी छ। तपाईँको अहिलेको अर्थमन्त्री भनेको त कोला भित्राउने मान्छे अरुण जेटली भनेको, अहिलेको सुषमा स्वराजको लोग्ने क्रिस्चियन हुनुहुन्छ। ती भित्रको समस्या छ, त्यो समस्याबाट तपाईँको मोदीलाई बाहिर निक्लिन धौधौ छ। तर मेरो इन्फर्मेसनमा के छ भने भारतको हिन्दुस्तानी भन्नुहोस्, भारतीय भन्नुहोस्, इन्डियन बाहेक त्यसले चाहिँ नेपाललाई हिन्दू राष्ट्र भएको हेर्न चाहन्छ। वास्तवमा मोदीले पशुपतिको पूजा गर्नु र यावत नेपालको प्रशंसा गर्नु, ऋषिमनको कुरा गर्नु, यी साङ्केतिक कुराहरू थिए। हाम्रा नेताहरूले त्यसलाई बोझपचाए र युरोपियन पैसाको प्रभावले गर्दा धर्मनिरपेक्षताको व्याख्या कस्तो छ र माथि धर्मनिरपेक्षता लेखिएको छ, तल सनातन हिन्दू धर्म संस्कृतिको हामी रक्षा गर्छौँ भनेर लेखिएको छ। एउटा पश्चिमालाई रिजाउन, एउटा भारतलाई खुसी बनाउने। त्यसैले गोर्खाली त छल गर्नमा सिपालु भयो अहिले त। त्यसैले पश्चिमाहरूको पैसा खाएर पृथ्वीनारायण शाहका शब्दमा भन्यो भने गोर्खालीको छलमा अहिले भारत परिरहेछ, अहिले चीन पनि परिरहेछ। तर यो संविधान घोषणा गराउन र यी एजेन्डाहरूलाई किल गराउन चीन अग्रसर छ। चीन हेर्नु होला, तपाईँको ओली गएपछि चीनसँग यो चाहिँ सम्झौता हुन्छ, त्यसपछि नेपालको असली तपाईँको समस्याको च्याप्टर खुला हुन्छ। किनभने चीन खुला आएपछि पश्चिमाहरूले पनि यसमा छोड्दैनन्। अनि तपाईँको भारत र चीन मिल्यो भने यो द्वन्द्व न्यूनीकरण हुँदै जान्छ। भारत र पश्चिमा एक ठाउँमा रहन् र चीन र यो चाहिँ दुईटा पोलमा भयो भने नेपाल चाहिँ अझ अस्थिरता बढ्छ र तराईको मोमेन्ट केही समय अलिकति स्लो, अलिकति शान्ति जस्तो देखिए पनि त्यसपछि यो चीनको गएका सम्झौता भएपछि त्यसपछि नेपाल चाहिँ के भने अझ अस्थिरतामा हामी अगाडि बढ्छौँ। यो ठाउँमा निर्विवादित भनिएको संस्था नेपाली सेनाप्रति पनि तपाईँले कतै कुनै लेखमा प्रश्न गर्नुभएको थियो। अनि नेपाली सेनामा अहिले के छ भन्दाखेरि युएनको 40 देखि 50 अरब शान्ति सेनाको पैसा छ र त्यो पैसाले नेपाली सेनाभित्र करप्सन गरेको छ, बढेको छ। हेर्नुहोस्, र अहिले नेपाली सेना सशस्त्र भन्नुहोस्, जनपद भन्नुहोस् र गुप्तचर निकाय भन्नुहोस्, यसको कुनै कोअर्डिनेसन छैन। हेर्नुहोस्, र नेपाली सेना त यो राष्ट्र बनाउने सेना हो, पृथ्वीनारायण शाहले गठन गरेको सेना हो। शार्दुल जंग 5वटा तपाईँको उसले चाहिँ गण गठन गरेको छ पृथ्वीनारायण शाहले। त्यसैले ती गणको तपाईँ पृष्ठभूमिमा नेपाली सेना भनेको त तपाईँको यो त शिवसेना जस्तो हो। अघि नै मैले भने जय जय गोरख, जय जय काली, त्यो भाव बोकेर नेपाल राष्ट्र निर्माण गरेको त्यो गौरव हो। हेर्नुहोस्, नेपाली सेना त्यो गौरवबाट आज कहाँ च्युत छ? नेपाली सेना त साँच्चै भन्नुहुन्छ भने एउटा परमाधिपतिको हत्या गर्दा पनि हाम्रो जिम्मेवारी होइन भन्छ, अर्को परमाधिपतिलाई तपाईँको राज्य च्युत गर्दा पनि त्यसले तपाईँको सुरक्षा गर्दैन। यद्यपि हाम्रो अहिले पनि नेपाली सेना नै सुधार भएर अप्ठ्यारो पर्यो भने नेपाली सेनाकै राज्य बचाउने र जनतालाई सुरक्षा दिने काम त अन्तिम त अस्त्र त हाम्रो सेनै हो। त्यसैले यो राष्ट्रलाई विखण्डन हुनबाट जोगाउँदै यो राष्ट्रलाई असली तपाईको मान्छेहरूले बुझ्ने गरेको जस्तो हाम्रो यदि राष्ट्र विखण्डन हुँदैछ भन्ने बौद्धिक विलास अथवा यथार्थ त्यो उन्मुक्ता भन्ने कुरा भारतका कारणले नभएर पश्चिमाका कारणले हो। पश्चिमाकै कारणले हो, फेरि हाम्रा कारणले होइन उनीहरू आएका।
भारत र चीनलाई विखण्डन गर्ने, त्यसलाई तपाईँको कमजोर गराउने र आफ्नो वर्चस्व तपाईँको कायम गर्नका लागि आएका हुन् हेर्नुहोस्। त्यसैले अहिले सिरिया जस्तै अन्तर्राष्ट्रिय यो चाहिँ तपाईँको यो भित्रभित्र जुन पाकिरहेको छ यो बाहिर नदेखिएको मात्रै हो। अफगानिस्तानकै हतियार यहाँ ल्याउने तपाईँको गुरु योजनामा उनीहरू छन्। त्यसो त राजीव मल्होत्राले ब्रेकिङ इन्डिया भन्ने पुस्तकमा भारतमै पनि पश्चिमाहरूले के रणनीति अख्तियार गरे होइन, भारतमा चाहिँ उहाँले के भने ब्रेकिङ इन्डियामा चाहिँ 3टा कुरालाई उहाँले पहिल्याउनु भएको छ। एउटा तपाईँको पहिचानको मुद्दा, एउटा दलितको मुद्दा, एउटा तपाईँको माओवादी मुद्दा र एउटा क्रिस्चियनको मुद्दा। 4वटा मुद्दाले चाहिँ भारत चाहिँ विभाजन गर्छ। यी चाहिँ भारत विभाजनका एजेन्डा हुन् भनेको छन्। यहाँ पनि हेर्नुहोस् न, संस्कृत विश्वविद्यालय किन जलाइयो? पृथ्वीनारायण शाहको शालिग किन फोडियो? जसले यो राष्ट्र निर्माण गरे किनीहरूलाई खस अहङ्कार र संस्कृति भनिन्छ। जानकी मन्दिर तपाईँको तपाईँ जानकी भनेको नारी होइन, नारी राष्ट्रपति जाँदाखेरि चाहिँ तपाईँको गङ्गाजल हाल्ने त्यो कुनै हाम्रो संस्कृति हो? त्यो त गङ्गाजल त त्यो जसले हाल्यो उसलाई चाहिँ हाल्नुपर्ने हो। किनभने तपाईँको त्यो त हाम्रो सीताको त कस्तो ऊ छ भने तपाईँ एउटा यो सीताको प्रसङ्ग पनि म सानो एकदमै संक्षेपमा ऐरावण वध भन्ने सीताले गरेकी छिन्। रावणको वध भइसकेपछि उनले के भनिन् भने मेरा घरमा आउने ऋषिहरूले के भने रावणको गुरु ऐरावण हो, त्यो समुद्र पनि बस्छ, त्यसको विनाश नगरिकन रावणको गरेको चाहिँ लङ्का जितेको चाहिँ हुँदैन भनेपछि अनि सीताले दुर्गाको रूप धारण गरेर ऐरावण वध गरिसकेपछि राम जुन लङ्काको विजयको चाहिँ समापन मानिन्छ। त्यस्तो तपाईँको दुर्गा माताको केन्द्रमाथि तपाईँको नारीमाथि त्यो कलङ्क गरिएको छ। त्यसैले त्यो भनेको नेपाली धर्म संस्कृतिमाथि कलङ्कित गर्ने प्रयास हो। त्यो भनेको वेस्टर्नहरूको मिसनमा अगाडि ल्याइएको कुरा हो। त्यसैले नेपाल भनेको समग्र यहाँको सभ्यता संस्कृति सक्दै चीन र भारतलाई द्वन्द्वमा फसाउने एउटा यो चाहिँ रणनीतिक युद्धभूमिको रूपमा पश्चिमाहरू आइराखेका छन्। यसलाई चीन र भारतले बुझेनन् भने नेपाल त विखण्डन हुन्छ। उनीहरू पनि सुरक्षित रहन सक्दैन। उनीहरू सुरक्षित रहने हो भने नेपालको समस्यामा उनीहरू आउनुपर्छ। तपाईँहरू जस्ता अनुसन्धानकर्ता र विज्ञहरूले यसमा अलिक बुलन्द बोलिरहनु भयो भने त्यो समस्या हुँदैन। समय र संवादका लागि धन्यवाद यहाँलाई। धन्यवाद, यो मौका दिनुभयो यसका लागि म धन्यवाद। हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय मातहतको सिनासका उपप्राध्यापक पेशल निरौला। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।